इन्जिनियरिङ मटेरियलको नयाँ लेक्चरमा चाहिँ फर्स्ट इयरका भाइ बहिनीहरूलाई स्वागत छ होइन। आजको लेक्चरमा चाहिँ हामी ब्रिक्स हिजो अस्ति पढ्दै आइरहेको ब्रिक्सलाई फेरि त्यहीबाट कन्टिन्युटी गराउँछौँ होइन। योभन्दा अगाडिको क्लासमा चाहिँ हामी ब्रिक्सको कम्पोजिसन के हुन्छ होइन, ब्रिक्स कस्तो कस्तो टाइपको हुन्छ, प्लस ब्रिक प्रिपरेसन सुरु गरेका थियौँ होइन। अनि हामीले चाहिँ अगाडि प्रिपरेसन अफ अर्थ अथवा ब्रिक बनाउन चाहिने सोइललाई चाहिँ कसरी प्रिपेयर गर्ने भन्ने कुरा चाहिँ पढेका थियौँ होइन। अनि हामी चाहिँ मोल्डिङसम्म पुगेका थियौँ। आज चाहिँ हामी मोल्डिङदेखि पढ्न सुरु गर्छौँ है त। ब्रिक्स कसरी बन्छ भन्ने कुरालाई चाहिँ आज चाहिँ हामी मोल्डिङबाट सुरु गर्छौँ। अब मोल्डिङ भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो कुनै पनि अब तिमीले माटो तयारी गरिसक्यौ, तिमीले निडिङ गरिसक्यौ होइन, लास्टमा टेम्परिङ पनि गरिसक्यौ पग मिलमा गएर होइन। अब लास्टमा चाहिँ के गर्नु पऱ्यो, त्यति गरिसके पछाडि भनेपछि तिमीले के गर्नु पऱ्यो, अब ब्रिक्सलाई सेप दिनु पऱ्यो है, सेप र साइज दिनु पऱ्यो। त्यो दिनु भनेको नि के हो, मोल्डिङ हो। मोल्डिङ इज द प्रोसेस अफ मेकिङ रेक्टेङ्गुलर सेप युनिट्स फर प्रोपरली टेम्पर्ड क्ले है। अब यो भनेको दुई किसिमले हामीले अचिभ गर्न सक्छ। एउटा भनेको चाहिँ ह्यान्ड मोल्डिङ अनि अर्को भनेको चाहिँ मेसिन मोल्डिङ है। ह्यान्ड मोल्डिङ भनेको चाहिँ तिम्रो हातले अब रेक्टेङ्गुलर सेपको एउटा के हुन्छ, काठको बनाएको हुन्छ है। अनि त्यसमा चाहिँ के गर्ने, हातले नै माटो भरेर के गर्ने, ब्रिक्स बनाउनेलाई चाहिँ के भनिन्छ, ह्यान्ड मोल्डिङ भनिन्छ है। तिम्रो हो त्यो जुन काठको बनाएको हुन्छ, जुन एउटा रेक्टेङ्गुलर सेपको एउटा जुन भाँडा बनाएको हुन्छ त्यसलाई चाहिँ के भन्छ, मोल्ड भन्छ है इङ्ग्लिसमा, MOULD मोल्ड। त्यही भएर त्यसलाई मोल्डिङ भनेको है। नेपालीमा चाहिँ त्यसलाई साँचो भनिन्छ। अब त्यो साँचोले चाहिँ के गरिन्छ, साँचोमा चाहिँ माटो भरेर के गरिन्छ, त्यसबाट चाहिँ ब्रिक्स बनाउने गरिन्छ ह्यान्ड मोल्डिङमा है। ह्यान्ड मोल्डिङ हेर त, दिस इज प्रेजेन्टली द मोस्ट कमन मेथड फर ब्रिक म्यानुफ्याक्चरिङ। दिस इज एडप्टेड वेयर मैन पावर इज चिप एन्ड रेडियली एभाइलेबल। द मोल्ड्स युज फर ह्यान्ड मोल्डिङ आर रेक्टेङ्गुलर बक्सेस मेड फ्रम वेल सिजन वुड एन्ड स्टेलोपेन एट टप एन्ड बटम है। त्यो स्टेलोपेन भन्ने चाहिँ हुँदैन है हाम्रो नेपालमा चाहिँ। तिम्रो टप एन्ड बटममा यस्तो केही पनि युज गरेको हुँदैन। हाम्रो चाहिँ एउटा रेक्टेङ्गुलर मोल्ड हुन्छ। अनि प्रायः जस्तो चाहिँ अब मेसिन मोल्ड चाहिँ नेपालमा धेरै युज गर्दैन है। यस्तो खालको एउटा भाँडा हुन्छ। अब यो तिम्रो माथि ब्रिकको माथि एउटा सानो डिप्रेसन जस्तो हुन्छ। त्यो डिप्रेसन बनाउनको लागि चाहिँ त्यसलाई चाहिँ के भन्छ, त्यो डिप्रेसनलाई चाहिँ FROG फ्रग भन्छ है, फ्रग भन्छ। त्यो फ्रग बनाउनको लागि चाहिँ यहाँनिर अलिकति डिप्रेसन हुन्छ है, यस्तो साँचो हुन्छ। अनि अब ह्यान्ड मोल्डिङ पनि दुई किसिमको हुन्छ। एउटा भनेको चाहिँ ग्राउन्ड मोल्डिङ र टेबल मोल्डिङ है। अब नेपालमा हुने भनेको सबै ग्राउन्ड मोल्डिङ हो। ग्राउन्ड मोल्डिङ भनेको चाहिँ तिम्रो के हुन्छ, ओपन स्पेसमा तिम्रो माटो तयारी गरिन्छ होइन, तिम्रो टेम्पर्ड क्ले राखिन्छ, त्यस पछाडि के गरिन्छ, हातले हाल्दै गर्दै गरिन्छ। अब टेबल भनेको चाहिँ तिम्रो एउटा रेक्टेङ्गुलर टेबल जस्तो हुन्छ। त्यसमा चाहिँ पहिल्यै इनबिल्ट त्यो टेबलमै के हुन्छ, तिम्रो मोल्ड हुन्छ, साँचो मिलेको हुन्छ। अनि त्यसबाट चाहिँ निकालिन्छ है। अब यो भनेको चाहिँ तिम्रो ग्राउन्ड मोल्डिङको, ह्यान्ड मोल्डिङ पनि ग्राउन्ड मोल्डिङ भयो होइन। यो भनेको चाहिँ तिम्रो यदि रिलेटिभली ग्राउन्ड चाहिँ हाम्रो एकदम प्लेन छ भने चाहिँ के गरिन्छ, ग्राउन्ड मोल्डिङ गरिन्छ। नत्र भने चाहिँ प्रायः जस्तो हाम्रो नेपाल केसमा चाहिँ ग्राउन्ड मोल्डिङै धेरै हुन्छ है। अनि यो भनेको ग्राउन्ड मोल्डिङ भयो। यो भनेको चाहिँ तिम्रो टेबल मोल्डिङ हो। एउटा टेबलमै एउटा साँचो जस्तो हुन्छ। यहाँनिर हेर त, यहाँनिर एउटा साँचो जस्तो पहिल्यै छ हो। यो साँचोमा चाहिँ के गरिन्छ, तिम्रो मोल्ड गरिन्छ है त। यो भनेको चाहिँ तिम्रो मोल्डिङको कुरा भयो है। अर्को भनेको चाहिँ मेसिन मोल्डिङ भन्छ है। मेसिन मोल्डिङ भनेको चाहिँ अब तिम्रो मेसिनको युजले चाहिँ मोल्ड ब्रिक र सेप र साइज दिनलाई चाहिँ मेसिन मोल्डिङ भन्यो। अब यो भनेको दुईवटा किसिमको छ, प्लास्टिक क्ले मेसिन र ड्राई क्ले मेसिन है। प्लास्टिक क्ले मेसिन भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि, पहिल्यै तिम्रो हामीले मुसेर तयार पारेको जुन माटो छ त्यो माटोलाई चाहिँ युज गरिन्छ है। त्यो माटोलाई चाहिँ युज गरेर के गर्छ भन्दाखेरि त्यसले बक्स जस्तो बनाउँछ। अनि त्यसपछि पछि के गर्छ, तारले काटेर चाहिँ त्यसलाई रिक्वायर्ड सेप एन्ड साइजमा लग्छ है। हो, त्यही भएर यसलाई चाहिँ के भनिन्छ, प्लास्टिक क्ले मेसिनलाई चाहिँ के भनिन्छ, वायर कट ब्रिक पनि भनिन्छ है। वायर कट ब्रिक भनेको पहिला एउटा ब्लक जस्तो निकाल्छ त्यसले ठुलो। अनि त्यो ब्लकलाई चाहिँ के गर्छ, तारले काटेर के गर्छ, सानो सानो हाम्रो रिक्वायर्ड ब्रिकलाई चाहिँ सेप र साइज दिने भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ प्लास्टिक क्ले मेसिन अथवा वायर कट ब्रिक पनि भनिन्छ है। अनि अर्को तिम्रो ड्राई क्ले मेसिन भनेको चाहिँ के गरिन्छ भन्दाखेरि, पहिला जुन तिमीले मुसेर तयार गरेको क्ले छ त्यसलाई चाहिँ के गर्छ, अलिकति पानी हालेर एकदम गिलो जस्तो बनाउँछ। अनि गिलो जस्तो बनाएर त्यसलाई चाहिँ हाम्रो साँचो अथवा मोल्डमा हालेर के गर्छ, एकदम प्रेस गर्छ।
अनि प्रेस गरेर चाहिँ के गर्छ त्यसलाई त्यहाँ भएको वाटरलाई चाहिँ पुरै एक्सपल्सन गरेर वाटरलाई चाहिँ निकालेर अनि त्यसलाई चाहिँ एकदम हार्ड बनाउँछ है। अनि त्यही भएर यसलाई चाहिँ के भन्छ प्रेस्ड ब्रिक पनि भन्छ है। यहाँनिर त्यही लेखेको छ इन दिस मेसिन द स्ट्रङ क्ले इज फर्स्ट कन्भर्टेड टु पाउडर फर्म अ स्मल क्वान्टिटी अफ वाटर इज एडेड टु स्टिफ प्लास्टिक पेस्ट। पहिला पाउडर फर्ममा चेन्ज गरिन्छ त्यस पछाडि हाम्रो पेस्ट बनाइन्छ क्या गिलो बनाइन्छ। त्यसपछि सच पेस्ट इज प्लेस्ड इन अ मोल्ड एन्ड प्रेस्ड बाई अ मेसिन टु फर्म वेल सेप हार्ड ब्रिक है। त्यसरी चाहिँ प्रेस गरेर चाहिँ के गर्छ। अब तिम्रो ह्यान्ड मोल्डिङ भन्दा मेसिन मोल्डिङको एकदम राम्रो सेप हुने भयो, क्वालिटी एकदम राम्रो हो, त्यो त अभियसली हुन्छ है। त्यो चाहिँ सेप चाहिँ एकदम राम्रो हुन्छ। तर स्ट्रङ चाहिँ तिम्रो के हुन्छ ह्यान्ड मोल्डेड ब्रिक्स नै हुन्छ है। अनि हेभियर स्ट्रङ भन्न आएछ, सेप पनि राम्रो, स्ट्रङ्गर पनि हेभियर पनि सबै थोक चाहिँ के हुन्छ तिम्रो मेसिन मोल्डिङ चाहिँ राम्रो हुन्छ है। मेसिन मोल्डिङ चाहिँ प्रिफर हो, तर नेपालको केसमा चाहिँ मेसिन मोल्डिङ अभाइलेबल छैन है। यो भनेको चाहिँ तिम्रो प्लास्टिक क्ले मेसिन भनेको तिमीले के गर्ने यसरी ब्लक निस्किन्छ, यसरी ब्लक निस्किन्छ, त्यसपछि के गर्ने तारले काटेर यसलाई चाहिँ निकालिन्छ है। अनि ड्राई क्ले मेसिन भनेको चाहिँ यो हो, ड्राई क्ले मेसिनले चाहिँ यो यसरी निकालिन्छ है। अब त्यस पछाडि तिमीले के गर्यो, अब इँटालाई सेप एन्ड साइज दिइसक्यो, अब के गर्नु पर्यो इँटालाई सुकाउनु पर्यो। अब सुकाउने काम किन गरिन्छ भन्दाखेरि चाहिँ तिम्रो अब इँटालाई चाहिँ भट्टीमा लानुभन्दा पहिला तिम्रो भट्टीमा लाँदाखेरि के हुन्छ, अब तिमीले अहिले भर्खर बनाएको इँटा भनेको त एकदम भनरेबल हुन्छ, एकदम लुज हुन्छ, त्यसलाई चलायो भने के हुन्छ त्यसको सेप र साइज बिग्रिन सक्छ है। त्यही भएर तिम्रो भट्टीमा चाहिँ अब लोडिङ गर्दा लोडिङ गर्दा अनि तिनीहरूलाई स्ट्याकिङ गर्दाखेरि होइन के हुन्छ तिनीहरूको सेप एन्ड साइज डिस्टर्ट नहोस् भनेर होइन ड्राइङ गरिन्छ है। अनि अर्को भनेको चाहिँ तिम्रो के हुन्छ तिमीले मोल्डिङ गरेर निकाल्ने बित्तिकै ब्रिकलाई चाहिँ डढाउन लग्यो अथवा भट्टीमा लग्यो भने के हुन्छ तिम्रो धेरै फ्युल लाग्छ त्यो ड्राई गराउनलाई। त्यही भएर ड्राइङ गर्ने गरिन्छ है। ड्राइङमा चाहिँ तिम्रो के हुन्छ सर्टेन पर्सेन्ट अफ वाटर चाहिँ तिम्रो होइन पहिल्यै तिम्रो नेचुरल अथवा आर्टिफिसियल मेथडबाट ड्राई गरेर निकालिन्छ। अनि एउटा के हुन्छ अलिकति सुकेपछि अलिकति दह्रो पनि हुन्छ, अलिकति स्ट्रङ पनि हुन्छ, त्यसलाई चाहिँ त्यही भएर ह्यान्डल गर्न पनि सजिलो हुन्छ। त्यो भएर चाहिँ के गरिन्छ ड्राई गरिन्छ है। अब ड्राई गर्नको लागि चाहिँ के गरिन्छ पहिला द ब्रिक्स आर लेड इन स्ट्याक भनेको चाहिँ ब्रिकमाथि ब्रिक यसरी स्ट्याक राखिन्छ होइन। अनि अब यस्तै राख्नुपर्छ कि जसले चाहिँ हावा सर्कुलेट होस् है। त्यो ब्रिक राख्ने थुपर्ने मात्रै होइन कि हावा सर्कुलेट हुने हिसाबले चाहिँ के गर्नु पर्यो ब्रिकलाई चाहिँ स्ट्याक गर्न दिनु पर्यो। अब 3 दिनदेखि 10 दिनसम्म राखिन्छ होइन। अनि पानीले भिज्नु भएन, तिम्रो स्ट्याकिङ गर्ने ठाउँमा पानीले भिज्नु भएन, पानीले भिज्यो भने के हुन्छ तिम्रो इँटा खेर गइहाल्छ होइन। अनि आर्टिफिसियल अब त्यो भनेको चाहिँ तिम्रो मेन ड्राइङको मेन प्रिन्सिपल भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो हावा सर्कुलेट भएर चाहिँ त्यहाँ भएको मोइस्चरलाई चाहिँ इभापोरेट गरेर लगोस् भन्ने कुरा हो है। अब तिम्रो घाममा सुकाइदियो भने चाहिँ के हुन्छ तिम्रो क्र्याक आउने सम्भावना बढी हुन्छ है। त्यही भएर तिम्रो के हुन्छ अलिकति कुल एरियामा चाहिँ अलिक हावा सर्कुलेट हुने ठाउँमा चाहिँ तिमीले ड्राइङ गर्नुपर्छ है। अब यो भनेको तिम्रो के भयो नेचुरल ड्राइङ मेथड भयो। अब कोहीले चाहिँ के गर्छ आर्टिफिसियल ड्राइङहरू पनि गर्छ। यो भनेको तिम्रो सुकाएको यो नेचुरल ड्राइङ भयो होइन। नेपालको केसमा यसरी सुकाउँछ होइन, काहीँ चाहिँ स्ट्याकिङ गरेर पनि सुकाउने गर्छ। अब आर्टिफिसियल ड्राइङ भनेको चाहिँ के भन्दाखेरि तिम्रो एउटा टनेल जस्तो सेपमा टनेल जस्तो ठाउँमा चाहिँ तिम्रो के गरिन्छ स्ट्याकिङ गरेर राखिन्छ। त्यस पछाडि त्यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि टेम्परेचर अलिकति रेज गरिन्छ अथवा वाटर भेपर जस्तो अथवा हट ग्यासहरू चाहिँ पठाउने गरिन्छ है, जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ सुक्ने गर्छ है। यो भनेको चाहिँ तिम्रो आर्टिफिसियल ड्राइङ हो, यो भनेको चाहिँ तिम्रो नेचुरल ड्राइङ हो। यो भनेको चाहिँ तिम्रो के हो सुकाउने काम हो, सुकाउने। अब त्यस पछाडि के गर्नु पर्यो भन्दाखेरि अब सुकाइ त सक्यो, सुकाइसकेपछि के गर्नु पर्यो अब त्यो इँटालाई चाहिँ तिमीले पोल्नु पर्ने हुन्छ। त्यसलाई अल्टिमेट स्ट्रेन्थ गेन गर्नको लागि चाहिँ के गर्नु पर्यो त्यसलाई पोल्नु पर्यो है। त्यो पोल्नको लागि चाहिँ के गर्नु पर्यो अब पोल्यो भने के हुन्छ स्ट्रेन्थ ड्युरेबिलिटी डेन्सिटी होइन रेड कलर चाहिँ एपियर हुन्छ है। अब तिम्रो पोल्दाखेरि यहाँ मैले स्लाइडमा पनि लेखेको छु हेर त 650 डिग्री सेल्सियसमा चाहिँ तिम्रो त्यहाँ भएको पानी जति सबै एक्सपल्स हुन्छ, सबै जान्छ। त्यस पछाडि 1100 डिग्री सेल्सियसमा चाहिँ तिम्रो के हुन्छ ब्रिक चाहिँ लगभग तिम्रो तयारी हुन्छ भनेपछि 1100 डिग्री सेल्सियस बनाउनुपर्छ त्यो भट्टीको टेम्परेचर चाहिँ है। अब यदि 1100 डिग्री सेल्सियस भन्दा बिहाइन्ड गयो अझै ओभर भएर गयो भने चाहिँ के हुन्छ ओभर ब्रन्ड ब्रिकहरू आउन सक्छ होइन। त्यसको मेल्ट हुनसक्छ, ब्रिकहरू चाहिँ के हुन्छ मेल्ट हुनसक्छ है।
मेल्टिङ अथवा डिस्टर्सन इन सेप चाहिँ त्यसको डिस्टर्ट हुनसक्छ है, त्यो गरेर 1100 भन्दा माथि लग्यो भने चाहिँ है। अब बर्निङ भनेको चाहिँ तिम्रो 3टा प्रोसेसमा हुन्छ है। एउटा भनेको चाहिँ 3टा बर्निङ भनेको 3टा फेजमा हुन्छ। त्यो भनेको चाहिँ तिम्रो 3टा मेथड 3टा किसिम हुन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दा एउटा भनेको चाहिँ डिहाइड्रेसन हुन्छ। बर्निङ गर्दाखेरि पहिला के हुन्छ, डिहाइड्रेसन हुन्छ। त्यो डिहाइड्रेसन चाहिँ 400 देखि 650 सम्मको टेम्परेचरमा हुन्छ है। अब त्यो डिहाइड्रेसनमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो वाटर ब्रिक्समा भएको जति पानी जति चाहिँ सबै इभापोरेट भएर तिम्रो पानी जति चाहिँ सबै एक्सपल्ड हुन्छ है। अनि सेकेन्डमा भनेको चाहिँ तिम्रो के हुन्छ, अक्सिडेसन भन्ने हुन्छ। अक्सिडेसन भनेको अघि 400 देखि 650 टेम्परेचरमा डिहाइड्रेसन भयो। अब अक्सिडेसन भनेको 450 देखि चाहिँ 900 सम्ममा हुन्छ। 650 देखि 900 सम्ममा चाहिँ के हुन्छ, तिम्रो अक्सिडेसन हुन्छ। अक्सिडेसन हुनुमा चाहिँ तिम्रो के हुन्छ, अब ब्रिकमा भएको लाइम, सल्फर यस्तो अनि आइरन जस्तो चाहिँ केमिकल्सहरू चाहिँ के हुन्छ, तिम्रो अक्सिडाइज भएर चाहिँ त्यसले आफ्नो के काम गर्नुपर्ने हो, अक्सिडाइज भएर चाहिँ आफ्नो ब्रिकलाई चाहिँ आफ्नो स्ट्रेन्थ प्रोभाइड गर्न चाहिँ काम गर्न थाल्छ है। अनि थर्डमा भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि भिट्रिफिकेसन भन्छ है। भिट्रिफिकेसन भनेपछि त्यसले चाहिँ आफ्नो के हुन्छ, अल्टिमेट स्ट्रेन्थ गेन गर्ने अथवा सिलिकाहरू मेल्ट भएर त्यसपछि त्यसले अल्टिमेट बाइन्डिङ भएर चाहिँ तिम्रो अल्टिमेट स्ट्रेन्थ चाहिँ गेन गर्छ है भिट्रिफिकेसनमा। यो भनेको चाहिँ तिम्रो टेम्परेचर 900 देखि 1100 सम्म चाहिँ अचिभ गर्न सकिन्छ। अब यो कुराहरू मैले नोटमा पनि लेख्दैछु, एकचोटि तिमीहरूले राम्ररी हेर होइन। अनि तिम्रो ब्रिक्स बर्न गर्न त गर्ने होइन, तर बर्न गरिसकेपछि अब बर्न चाहिँ केमा गरिन्छ भन्दाखेरि भट्टीमा गरिन्छ हो। त्यो भट्टी भनेको चाहिँ कति किसिमको हुन्छ, त्यसलाई चाहिँ के भन्छ, ब्रिक्स क्यान बी बर्न युजिङ फलोइङ मेथड्स होइन। 2टा मेथड्सबाट चाहिँ ब्रिक्स बर्न गर्न सकिन्छ। एउटा भनेको चाहिँ क्ल्याम्प बर्निङ, अर्को भनेको चाहिँ क्लिन बर्निङ भन्छ है। CLAMP क्ल्याम्प बर्निङ र अर्को भनेको चाहिँ क्लिन बर्निङ। अब क्ल्याम्प बर्निङ भनेको चाहिँ तिम्रो यदि थोरै एमाउन्टमा ब्रिक्स बनाउनु पर्ने छ है, थोरै एमाउन्टमा ब्रिक्स बनाउनु पर्छ गाउँघरको लागि, साधारण सिम्पल बिल्डिङ्सहरू बनाउन, सिम्पल स्ट्रक्चर्सहरू बनाउनलाई चाहिँ यदि इट्टा बनाउनु पर्ने छ भने चाहिँ के गरिन्छ, क्ल्याम्प बर्निङ गरिन्छ है। अब यसको मेन काम भनेकै त्यही हो, ब्रिक्सलाई बर्न गर्ने। अनि यस कुन बेला युज गरिन्छ भन्दाखेरि चाहिँ यदि यसलाई चाहिँ त्यस्तो धेरै क्वालिटीमा पनि त्यस्तो धेरै चाहिँदैन, प्लस क्वान्टिटी पनि त्यस्तो धेरै चाहिँदैन, वान टाइमको लागि मात्रै गरिन्छ है। अब यो गर्नको लागि भनेको चाहिँ एउटा टेम्पोररी स्ट्रक्चर बनाइन्छ होइन, लगभग 4 देखि 6 मिटरको हाइटको होइन। अनि मनसुन सिजनमा चाहिँ यो गराउन मिल्दैन, किनभने यो चाहिँ यसको चाहिँ रुफ हुँदैन है, रुफ स्ट्रक्चर चाहिँ त्यस्तो हुँदैन होइन। अनि यो मनसुन सिजनमा होइन, ड्राई पिरियडमा चाहिँ तिम्रो यो क्ल्याम्प बर्निङ गरिन्छ है। अब यसमा भनेको चाहिँ एउटा टेम्परेरी स्ट्रक्चर बनाइन्छ है। अनि यसमा के गरिन्छ भन्दाखेरि चाहिँ यो फिगर हेरेपछि बुझिन्छ। यो भनेको चाहिँ एउटा तिम्रो टेम्परेरी स्ट्रक्चर हो होइन। बाहिर पनि माटो भरिन्छ, भित्र पनि माथि पनि माटो हुन्छ होइन। अनि तिम्रो के गरिन्छ, यहाँनिर तिम्रो बल्ने चिजहरू जस्तै फ्युलहरू भन्नुको मतलब अब दाउरादेखि लिएर गाईको मलहरू, सुकेको मलहरू, त्यस्तो फ्युल बल्ने चिजहरू राखिन्छ होइन। त्यसपछि मुनि बल्ने चिज राखिन्छ, त्यसपछि 1 2 3 3 लेयर 4 लेयर जति इँटा राखिन्छ, फेरि फ्युल राखिन्छ, फेरि इँटा राखिन्छ, फेरि फ्युल राखिन्छ, फेरि इँटा राखिन्छ, फ्युल राखिन्छ, इँटा राखिन्छ भनेपछि तिम्रो त्यो स्ट्रक्चरमा चाहिँ फ्युलको स्ट्याक, इँटाको स्ट्याक, फ्युलको स्ट्याक, इँटाको स्ट्याक गर्दै तिम्रो के गर्छ, तल थप्दै गइन्छ है, तल थप्दै गइन्छ। यो फिगरमा त्यही भनेको छ। यहाँ हेर त के भनेको छ, अ भर्टिकल ब्रिक एन्ड अ मड वाल इज कन्स्ट्रक्टेड एट द लोअर इज टु सपोर्ट द स्ट्याक अफ ब्रिज। फर्स्ट लेयर अफ फ्युल इज लेड एज द बटम मोस्ट लेयर विथ द कोल, वुड अर अदर लोकल्ली एभाइलेबल मेटेरियल लाइक काउ डङ्क एन्ड हस्क भनेको के हो, धानबाट निस्किने बल्ने चिजहरू है। भनेपछि के गर्छ, फर्स्ट लेयर चाहिँ फ्युल हालिन्छ, त्यस पछाडि एनदर लेयर अबाउट 4 to 5 rows अफ ब्रिक इज लेड एन्ड देन फ्युल इज एगेन लेड ओभर इट है। माथि फेरि फ्युल राखिन्छ, त्यसरी गर्दै गइन्छ। त्यस पछाडि के गरिन्छ, आगो भनेको चाहिँ तल फ्युललाई चाहिँ तलको भागलाई आगो लगाइन्छ है। त्यस पछाडि यो भनेको चाहिँ यो ब्रिक्स बन्नलाई चाहिँ कति लाग्छ, 6 महिना जस्तो चाहिँ तिम्रो
यो आगै बल्छ 6 महिना रे 2 देखि 3 महिनासम्म यो आगो नै बल्छ। त्यस पछाडि फेरि 2-3 महिना चाहिँ यसलाई के गर्छ कुल गर्नलाई लाग्छ है। भनेपछि तिम्रो के हुन्छ यो ब्रिक बनाउनलाई चाहिँ के लाग्ने रहेछ 6 देखि 7 महिना 5 देखि 6 महिना जस्तो लाग्ने रहेछ है यो ब्रिक्सहरू बनाउनलाई चाहिँ। भनेपछि यो भने चाहिँ वान टाइम तिमीले 1-2 लाख पिससम्म चाहिँ तिमीले ब्रिक्स निकाल्नु पर्यो भने चाहिँ क्ल्याम्प बर्निङ युज गर्छौ है। लगभग यसमा चाहिँ 60% जति फर्स्ट क्लास ब्रिक निक्लिन्छ है। यो भनेको चाहिँ तिम्रो क्ल्याम्प बर्निङ भयो। यो भनेको एकदम टेम्पोररी वान टाइम मात्रै है। अनि मनसुनको बेलामा गर्न मिल्दैन है। अब यो डिसएडभान्टेज अफ क्ल्याम्प बर्निङ के हुन्छ त यसको डिसएडभान्टेजेसहरू। अब हेर ब्रिक्स एट द बटम आर ओभर बर्न्ड वाइल द टप आर अन्डर बर्न्ड। भनेपछि मुनिकोमा धेरै आगो लाग्ने भएको हुनाले गर्दाखेरि के हुन्छ एउटा यो ओभर बर्न्ड हुने भयो, धेरै बल्ने भयो मुनिको, माथिको चाहिँ फेरि अन्डर बर्न्ड हुने भयो। अनि ब्रिक लुजेस देयर सेप एन्ड रिजन मेबी देयर डिसेन्डिङ। अब यस्तो के हुन्छ तिम्रो फ्युल बल्दै बल्दै गएपछि त माथिको इँटा भनेको त खस्दै खस्दै मुनि आउँछ, जसले गर्दाखेरि चाहिँ के हुन्छ तिम्रो इँटाहरू फुट्ने सम्भावना, सेप एन्ड साइजहरू डिस्टर्ट हुने सम्भावना चाहिँ बढी हुन्छ है। अनि यो भनेको चाहिँ फ्युल धेरै कन्जम्सन हुन्छ। त्यस पछाडि मनसुन सिजनमा चाहिँ यसलाई गर्न नमिल्ने चाहिँ यिनीहरूको यसको डिसएडभान्टेजहरू है क्ल्याम्प बर्निङको चाहिँ। अब क्लिन बर्निङ भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो ठुल्ठुलो कमर्सियल रूपमा चाहिँ तिमीले इँटा प्रोडक्सन गर्नु छ भने चाहिँ होइन ब्रिक्स प्रोडक्सन गर्नु छ भने चाहिँ के गरिन्छ क्लिन बर्निङ युज गरिन्छ है। अब यसमा भनेको चाहिँ जेनरली कोल होइन त्यही अघिकै फ्युल मेटलहरू युज गरिन्छ। अनि यो भनेको 2 किसिमको हुन्छ इन्टरमिडिएट क्लिन र कन्टिन्युस क्लिन है। अब इन्टरमिडिएट क्लिन भनेको चाहिँ यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रक्चर भनेको चाहिँ पर्मानेन्ट नै हुन्छ, किनभने त्यो स्ट्रक्चरलाई चाहिँ बारम्बार युज गर्न मिल्छ। तर यसको वर्किङ भनेको चाहिँ लगभग फेरि हाम्रो क्ल्याम्पको जस्तै हुन्छ। भन्नु मतलब तिम्रो के गरिन्छ फ्युल र इँटालाई चाहिँ त्यसरी नै स्ट्याक गरेर राखिन्छ। अनि त्यस पछाडि त्यसरी नै बालिन्छ, इँटा निकालिन्छ। अनि फेरि त्यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फरक चाहिँ क्ल्याम्प र यो इन्टरमिडिएट क्लिनमा चाहिँ के फरक छ भने तिम्रो त्यो घर भनेको स्ट्रक्चर भनेको चाहिँ रहिरहन्छ भनेपछि तिम्रो के हुन्छ वाल चाहिँ पहिल्यै बनाएको हुन्छ होइन, वाल पहिल्यैदेखि हुन्छ। भन्नु मतलब यो स्ट्रक्चर भनेको चाहिँ पर्मानेन्ट स्ट्रक्चर हो के भन्नु मतलब वान टाइम युज मात्रै होइन, यसलाई चाहिँ बारम्बार युज गर्न मिल्छ है। अनि यसमा भनेको चाहिँ अर्को सजिलो के हुन्छ भन्दाखेरि त्यो तिम्रो इँटाहरू क्ल्याम्पमा भनेको चाहिँ तिम्रो भर्टिकल स्ट्याक गरिन्थ्यो, यसमा चाहिँ हरिजेन्टल स्ट्याक हुन्छ। भन्नुको मतलब के हुन्छ यहाँ ब्रिक छ यता फ्युल छ, यहाँ ब्रिक छ यहाँ फ्युल छ, यहाँ ब्रिक छ यहाँ फ्युल छ है। त्यसरी हरिजेन्टल स्ट्याक गरेको हुन्छ, जसले गर्दाखेरि चाहिँ तिम्रो अलिकति सजिलो हुन्छ है यसमा चाहिँ। अनि तर यो इन्टरमिडिएट क्लिन भनेको चाहिँ के हो भन्दाखेरि वान टाइम मात्रै क्या, तिमीले एकचोटि सबै फ्युल बाल्ने त्यस पछाडि फेरि एकैचोटि लास्टमा निकाल्ने है। त्यो भनेको चाहिँ कन्टिन्युअस प्रोसेस नहुने भएकोले गर्दाखेरि यसलाई चाहिँ के भन्छ इन्टरमिडिएट क्लिन भन्छ है। अब कन्टिन्युअस क्लिन भनेको चाहिँ कस्तो भन्दाखेरि तिम्रो त्यहाँ भर्खर बनाएको मोल्डिङ गरेर ड्राइङ गरेको ब्रिक्स पनि हालिरहेछ, एकतिर बाली पनि रहेछ, बालेर अर्कोतिर सेलाइ पनि रहेछ, सेलाएर अनलोड पनि गरिरहेछ, लोडिङ पनि गरिरहेछ भनेपछि सबै प्रोसेस एकैचोटि थ्रु आउट द इयरसम्म भइरहेको छ होइन। वर्षैभरि तिम्रो बर्निङ पनि भइरहेको छ, सेलाउने काम पनि भइरहेको छ, लोडिङ पनि भइरहेको छ, अनलोडिङ पनि भइरहेको छ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ कन्टिन्युअस क्लिन भनेर भन्छ है। भन्नु मतलब वर्षैभरि त्यहाँ चाहिँ इँटा प्रोडक्सन हुन्छ भन्न खोजेको है। These cleans are called continuous cleans because all the process of loading, unloading, cooling, heating, preheating takes place simultaneously. भन्नु मतलब एकैचोटि सबैतिर भइरहेको हुन्छ होइन। These are used when the bricks are demanded in larger scale and in short time. लार्ज स्केलमा पनि चाहियो, छिटो पनि चाहियो भने चाहिँ के गर्नु पर्यो कन्टिन्युअस क्लिन युज गर्नु पर्यो है। बर्निङ ब्रिक्स इज कम्प्लिटेड इन 1 day, सो इट इज फास्ट मेथड अफ बर्निङ। एक दिनमै सकिन्छ। 6 महिना र एक दिनमा कति फरक छ भन त। एक दिनमै चाहिँ तिम्रो के हुन्छ निक्लिन्छ। अब यसमा पनि 2टा मेथड छ है, कन्टिन्युअस क्लिन पनि 2टा मेथड छ। एउटा भनेको चाहिँ बुल ट्रेन्च क्लिन र होफम्यान्स क्लिन भन्छ है। बुल ट्रेन्च क्लिन भनेको चाहिँ तिम्रो अन्डरग्राउन्ड छ भने चाहिँ त्यसलाई बुल ट्रेन्च क्लिन भन्छ। होफम्यान्स क्लिन भनेको चाहिँ के हो तिम्रो सर्फेसमा छ भने चाहिँ के हुन्छ त्यसलाई होफम्यान्स क्लिन भन्छ है। त्यति हो यी दुईटाको फरक, नत्र भने त्यस्तो मेजर फरक भनेको चाहिँ त्यस्तो धेरै छैन है। बुल ट्रेन्च क्लिन कन्सिस्ट अफ रेक्टेङ्गुलर, सर्कुलर अर ओभल प्लान अफ 6 to 9 meter wide and 2 to 2.5 meter deep अनि 100 to 150 meter long
कन्स्ट्रक्टेड बिलो द ग्राउन्ड लेभल है, यो सम्झिराख। ग्राउन्ड लेभल भन्दा मुनि चाहिँ गरिन्छ एक्सकाभेटिङ अ ट्रेन्च है, तिम्रो खाल्डो खनेर चाहिँ बुल ट्रेन्च क्लिन बनाएको हुन्छ है। अब यसमा भनेको चाहिँ धेरैवटा च्याम्बर्सहरू हुन्छ होइन, हरेक च्याम्बरमा चाहिँ एउटा एउटा काम भइरहेको हुन्छ, लोडिङ अनलोडिङको कामहरू भइरहेको छ होइन। अनि अब तिम्रो अन्डरग्राउन्ड स्ट्रक्चर भएको कारणले गर्दाखेरि के हुन्छ, तिम्रो हिट लस पनि कम हुने भयो। हिट थोरै फ्युलमै तिम्रो धेरै चाहिँ हिट जेनेरेट हुने भएको हुनाले गर्दाखेरि यो भनेको चाहिँ एकदम फ्युल इफिसियन्ट हुन्छ होइन। अब तिम्रो यो क्लिनले चाहिँ के गर्छ भन्दाखेरि 20,000 ब्रिक्स पर डे, 20,000 ब्रिक्स निकाल्छ एक दिनमा है, लगभग 20,000 ब्रिक्स जस्तो निकाल्छ। अब तिम्रो यो अन्डरग्राउन्ड स्ट्रक्चर भएको हुनाले यसको पर्मानेन्ट रूपमा रुफ हुँदैन, किनभने माटोकै रुफ हुने भएको हुनाले गर्दाखेरि तिम्रो मनसुन पिरियडमा चाहिँ तिम्रो धेरै रेनफल भयो भने पानी लिकेज हुने सम्भावना हुन्छ, जसले गर्दाखेरि चाहिँ हफम्यान्स क्लिन बुल ट्रेन्च क्लिन भनेको चाहिँ तिम्रो के हुन्छ, मनसुन पिरियडमा चाहिँ त्यति धेरै बिग म्यानुफ्याक्चरिङको लागि युज हुँदैन है, बिग म्यानुफ्याक्चरको लागि युज हुँदैन। यो एउटा तिम्रो सिम्पल प्लान भयो है बुल ट्रेन्च क्लिनको। त्यस पछाडि अर्को भनेको चाहिँ हफम्यान्स क्लिन हुन्छ है। द मेन डिफरेन्स बिट्विन द बुल ट्रेन्च क्लिन एन्ड हफम्यान्स क्लिन आर हफम्यान्स क्लिन इज ओभर द ग्राउन्ड स्ट्रक्चर वाइल बुल ट्रेन्च क्लिन इज अन्डरग्राउन्ड स्ट्रक्चर। भनेपछि के भयो, अघि मैले भनेको कुरा माथि र तल हुन्छ। हफम्यान क्लिन्स ह्याभ द पर्मानेन्ट रुफ, अब तिम्रो सर्फेसमा हुने भएको हुनाले गर्दाखेरि के हुने भयो, यसमा रुफ हुन्छ हफम्यान्स क्लिनमा, जसले गर्दाखेरि तिम्रो गर्मी पानी पर्ने सिजनमा पनि तिम्रो के हो 12 महिनासम्म तिमीले के गर्न सक्यौ, मजाले बिना पानीको टेन्सन चाहिँ के गर्ने तिमीले ब्रिक्स प्रोडक्सन गर्न सक्यौ है। अब यो भनेको चाहिँ सर्कुलर इन सेप हुन्छ हफम्यान्स क्लिन भनेको जेनरली। अब अनि यसमा पनि त्यस्तै 12 वटा च्याम्बर हुन्छ, हरेक च्याम्बरमा एउटा एउटा काम भइरहेको हुन्छ होइन साइमल्टेनियसली, अनि काम गर्छ है त। यसमा पनि यही हो हफम्यान्स क्लिनको चाहिँ तिम्रो सेक्सन है। अब बुल क्ल्याम्प र क्लिन बर्निङको चाहिँ कम्पेरिजन है। क्ल्याम्प भनेको टेम्पोररी स्ट्रक्चर हो, क्लिन भनेको पर्मानेन्ट स्ट्रक्चर हो। स्मल क्वान्टिटी लार्ज क्वान्टिटी होइन, इनिसियल कस्ट लेस हुन्छ, इनिसियल कस्ट मोर हुन्छ, फ्युल धेरै लाग्छ होइन, कम लाग्छ, वेस्टेज यताउति तिमीहरूले यो हेर्न मिल्छ है, एकचोटि तिमीहरू आफैले हेर। त्यस पछाडि मैले नोट पनि प्रोभाइड गरिदिएको छु, त्यो नोटमा पनि हेर। नोटमा कुनै कुनै कुरा चाहिँ स्लाइडमा पनि हुनसक्छ, नोटमा नहुनसक्छ, तिमीहरूले स्लाइड र नोटको कुरालाई चाहिँ साइमल्टेनियसली लेख्ने गर है त। ल आज क्लास यति नै। नेक्स्ट क्लासमा हामीले चाहिँ टेस्ट अफ ब्रिक्सहरूको बारेमा पढ्छौँ है, ब्रिक्समा कस्तो कस्तो टेस्टहरू गरिन्छ भन्ने कुरा चाहिँ पढ्छौँ।